नमस्कार हजुर, म डाक्टर घनश्याम खरेल, मासबारी न्युरो हस्पिटलबाट सिनियर कन्सल्टेन्ट न्युरोलोजिस्ट। आज हामी नसा च्यापिनी तथा न्युरोप्याथीको बारेमा केही कुराहरू गर्न गइरहेछौँ। नसा च्यापिनी रोग भनेर भन्दाखेरि प्रायः जसो मान्छेहरूले बुझ्ने चाहिँ ढाड दुख्ने, गर्दन पछाडि दुख्नेलाई चाहिँ नसा च्यापिएको समस्या भनेर बुझ्ने गर्छन्। नसा च्यापिनी त्यसबाहेक चाहिँ हातमा पनि नसा च्यापिनी हुनसक्छ, जसको कारणले हात चाहिँ झमझमाउने, खुट्टाको भागमा पनि नसा च्यापिनी हुन्छ, जसको कारणले गर्दा खुट्टा झमझमाउने गर्न सक्छ। प्रायः जसो मान्छेहरूले बुझ्दाखेरि चाहिँ ढाड दुख्यो भनेर आउनुहुन्छ। ढाड दुख्यो भनेर आउने बिरामीहरूलाई चाहिँ त्यो ढाडको तल्लो भागमा चाहिँ नसा च्यापिन्छ र त्यसमा चाहिँ दुखाइ चाहिँ ढाडमा नसा च्यापिँदा फेरि दुखाइ चाहिँ खुट्टातिर जान्छ। त्यस्तै तरिकाले बिरामीहरूलाई कहिले कहिले गर्दन पछाडि चाहिँ नसा च्यापिनी हुन्छ, जसको कारणले गर्दा फेरि चाहिँ बिरामीलाई चाहिँ हाततिर सर्ने, गर्दन पछाडि दुख्ने हुन्छ र कहिले कहिले लाटो हुने पनि हुन्छ। त्यसबाहेक चाहिँ कहिले कहिले चाहिँ हातमा नसा च्यापिनी हुन्छ। हातमा नसा च्यापिनी चाहिँ दुई तिन ठाउँ हुन्छ। कहिले कहिले यो भागमा च्यापिन्छ, जसको कारणले गर्दा हातको औँलाहरू चाहिँ कमजोर हुने या फिर लाटो हुने। कहिले कहिले यो भागमा नसा च्यापिनी हुन्छ, जसको कारणले गर्दा फेरि चाहिँ कहिले कहिले ग्रिप बनाउनु अर्थात् सानोतिनो कुराहरू सम्हाल्न गाह्रो हुने। त्यस्तै तरिकाले चाहिँ कहिले कहिले खुट्टामा नै नसा च्यापिनी हुन्छ। खुट्टामा नसा च्यापिने गर्दाखेरि चाहिँ बिरामीले खुट्टा पोल्ने, सिल्का हान्ने, झमझमाउने गर्छ। ढाडको दुईवटा हड्डीको बिचमा चाहिँ कुरकुरे हड्डी हुन्छ, त्यसको बिचबाट साइडबाट चाहिँ नसाहरू गइरहेको हुन्छ। जस्तै ढाडको तल्लो भागबाट चाहिँ खुट्टाको लागि नसाहरू गइरहेको हुन्छ। कहिले कहिले उमेर अनुसारले र केही कन्डिसन अनुसारले चाहिँ त्यो चाहिँ कुरकुरे हड्डी चाहिँ थिचिन्छ, जसको कारणले त्यसको साइडमा भएको नसा पनि च्यापिन्छ। त्यो नसा च्यापिँदा फेरि चाहिँ तल्लो भागमा चाहिँ जान्छ, बिरामीले नसाको लक्षणहरू देखिन्छ। त्यस्तै तरिकाले गर्दन पछाडि पनि त्यो कुरकुरे हड्डी चाहिँ नसा च्यापिन्छ, त्यसले गर्दा फेरि हुन्छ। त्यो चाहिँ प्रायःसो एज फ्याक्टरले गर्दा फेरि हुन्छ, भारी उठाउने कामले गर्दा फेरि हुन्छ, कसै कसैलाई चोट लागेको कारणले गर्दा फेरि हुन्छ। त्यस्तै तरिकाले चाहिँ कहिले कहिले चाहिँ कुनै प्रकारको इन्फेक्सन अर्थात् सङ्क्रमणले गर्दा फेरि हुनसक्छ। जस्तै टिबी रोगले गर्दा फेरि ढाडको भागमा चाहिँ टिबी भएको छ भने त्यसले गर्दा फेरि हुनसक्छ। कुनै कुनै बिरामी चाहिँ बाथले गर्दा फेरि हुन्छ। त्यस्तै हामी कनेक्टिभ टिस्यू डिसअर्डर्स भनेर भन्छौँ, त्यो एक प्रकारको बाथ नै हो। त्यस्तै बिरामीहरूलाई चाहिँ थाइरोइडहरूको समस्या छ भने त्यसले चाहिँ हातमा चाहिँ नसा च्यापिने समस्याहरू देखाउन सक्छ। त्यसबाहेक चाहिँ कहिले कहिले ट्युमरले गर्दा फेरि हुनसक्छ यी र त्यसबाहेक चाहिँ कहिले कहिले चाहिँ ढाड पछाडि नसा च्यापिने चाहिँ बिरामीहरूले भारी बोक्दा फेरि चाहिँ त्यो नसाको कुरकुरे हड्डी चाहिँ दबिन्छ, त्यसले चाहिँ नसालाई थिच्छ, गाह्रो बनाउँछ। स्पेसली त्यो चाहिँ कस्तो हुन्छ भने कुनै कुनै मान्छेहरूले चाहिँ भारी उठाउने गर्छ, न्युरेट झुकेर भारी उठाउने गर्ने गर्छन्। तिनीहरूले चाहिँ त्यस्तो कन्डिसन चाहिँ ढाडको नसा च्यापेर समस्या दिलाउँछ। एकै पोस्चरमा बसेर एउटै कन्डिसनमा बसेर चाहिँ नसा च्यापिनी चाहिँ खासै हुँदैन, तर एउटै पोस्चरमा बस्दा फेरि वा फेरि एउटै पोजिसनमा बस्दा फेरि चाहिँ बिरामीलाई चाहिँ ढाड दुख्ने, ब्याक पेन हुने हुन्छ। त्यसलाई चाहिँ हामी मेकानिकल ब्याक पेन भनेर भन्छौँ। अब त्यो चाहिँ त्यसमा चाहिँ नसा च्यापिन चाहिँ हुँदैन। नसा च्यापिएर देखिने न लक्षणहरूमा चाहिँ सबैभन्दा पहिला दुख्ने गर्छ। जस्तै ढाड पछाडिको नसा च्यापिएको छ भने चाहिँ ढाड पछाडि दुख्ने, त्यो दुखाइ खुट्टातिर जाने, खुट्टा चाहिँ लाटो हुने, पोल्ने, सिल्का हान्ने, निहुरिँदा फेरि दुख्ने त्यस्तै हुन्छ भने, त्यस्तै तरिकाले गर्दन पछाडि चाहिँ नसा च्यापिएको छ भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ बिरामीहरूलाई चाहिँ गर्दनलाई दायाँ बायाँ मोड्दा फेरि या अगाडि पछाडि गर्दा फेरि गर्दन पछाडि दुख्ने र गर्दन पछाडिको दुखाइ गर्दन पछाडिबाट हाततिर सर्ने गर्छ। त्यस्तै हातको नसा च्यापेको छ भने चाहिँ त्यसमा हातमा सिल्का हान्ने, हात कमजोर हुने, लाटो हुने, खुट्टामा नसा च्यापेको छ भने हातमा हातखुट्टा झमझम गर्ने, पोल्ने, खुट्टा लुलो हुने पनि हुनसक्छ। झमझमाउने झमझमाउनेले हामी न्युरोप्याथी पनि भन्छौँ। ढाडमा नसा च्यापिनेले हामी चाहिँ त्यसलाई कम्प्रेसिभ न्युरोप्याथी भनेर भन्छौँ। एउटा न्युरोप्याथीकै पार्ट नै हो। न्युरोप्याथी गराउने अरू कारक तत्त्वहरू चाहिँ जस्तै हातखुट्टा झमझमाउने अरू कारक तत्त्व चाहिँ डायबिटिज, सुगर कन्ट्रोल भइरहेको छैन भने त्यसमा चाहिँ हातखुट्टा पोल्ने झमझमाउने हुन्छ, त्यसलाई न्युरोप्याथी भनिन्छ। न्युरोप्याथी गराउने चाहिँ संसारभरिको मुख्य कारक तत्त्वमा चाहिँ डायबिटिजै पर्छ। नेपालको परिप्रेक्ष्यमा चाहिँ कुष्ठ रोग पनि एउटा न्युरोप्याथीमा पर्छ, त्यसले पनि हातखुट्टा झमझमाउने, लाटो हुने गराउँछ। त्यस्तै थाइरोइडको समस्या छ भने त्यसमा पनि न्युरोप्याथी हुनसक्छ र बिरामी रक्सी बढी खाने मान्छेलाई पनि न्युरोप्याथी हुनसक्छ, पोल्ने झमझमाउने हुन्छ र कुनै प्रकारको स्पेसल भिटामिन्सहरू कमी छ भने त्यसले पनि न्युरोप्याथी गराउन सक्छ। न्युरोप्याथी र यो हाम्रो कम्प्रेसन अर्थात् चाहिँ नसा च्यापिने समस्यामा चाहिँ के फरक हुन्छ भने नसा च्यापिँदा फेरि प्रायःजसो शरीरको एउटा पाटोमा एउटा ठाउँ मात्रै हुन्छ, तर न्युरोप्याथी चाहिँ यो जुन चाहिँ हामी रक्सी खाएर हुने, डायबिटिजले हुने, थाइरोइडले हुने, न्युट्रिसन या भिटामिन्सको कमीको कारणले गर्दा पनि न्युरोप्याथी चाहिँ शरीरको सम्पूर्ण भागमा हुन्छ। त्यसलाई चाहिँ त्यसरी शरीरको सबै ठाउँमा अर्थात् दुवै खुट्टामा दुवै हातमा भइरहेको छ भने त्यो न्युरोप्याथी हो। त्यो चाहिँ कुनै रोगले गर्दा फेरि हुन्छ।
तर शरीरको एउटा बाटोमा मात्रै भइरहेको छ भने चाहिँ त्यो चाहिँ नसा च्याप्ने समस्या हो. यङ एजमा प्रायसो नहुनसक्छ. यङ एजमा हुनलाई चाहिँ प्रायसो चाहिँ चोट लागेको ढाडमा चोट लागेको कन्डिसन हुनु पऱ्यो या फिर चाहिँ कुनै प्रकारको इन्फेक्सनहरू हुनु पऱ्यो यङ एजमा चाहिँ हुनको लागि चाहिँ. तर चाहिँ प्रायसो मध्य एजदेखि लिएर चाहिँ वृद्ध एजमा चाहिँ उमेरमा चाहिँ प्रायसो चाहिँ यो नसा च्याप्ने समस्या चाहिँ बढी हुन्छ. नेपालमा चाहिँ नसा च्याप्ने समस्या चाहिँ अलि धेरै नै छ. कतिपय बिरामीहरू चाहिँ नसा च्याप्यो भनेर चाहिँ कहिले लोकल्ली देखाउनुहुन्छ, कहिले चाहिँ प्यारामेडिक्स डक्टरहरूलाई देखाउनुहुन्छ, कहिले चाहिँ वैद्यहरूलाई यतातिर देखाउनुहुन्छ. होइन, सिम्पल पेन किलरहरू खानुहुन्छ र कतिपयलाई ठिकै हुन्छ, कतिपयलाई चाहिँ उमेरले गर्दाखेरि बुढौलीले गर्दाखेरि भनेर चाहिँ राम्रो तरिकाले उपचार पनि लिनुहुन्न, जसको कारणले धेरै दुःख पाउनुहुन्छ. कहिले कहिले चाहिँ ठाउँमा पुग्नुहुन्छ र बिरामीलाई चाहिँ मेडिकल वा सर्जिकल ट्रिटमेन्ट अप्सन दिइन्छ. बिरामीले चाहिँ अब धेरै जसो राम्रै हुन्छ. बिरामी चाहिँ यो नसा च्याप्ने समस्या भएको शङ्का लागेमा चाहिँ बिरामी चाहिँ पहिला चाहिँ नजिकै देखाउनुहुन्छ. नजिकै युजली के गर्नुहुन्छ नेपाली परिप्रेक्ष्यमा के छ भने बिरामी ढाड दुख्यो, घाँटी पछाडि दुख्यो, हात दुख्यो भने चाहिँ पहिला चाहिँ नजिकै क्लिनिकबाट या फार्मेसीबाट औषध लिएर खानुहुन्छ. अनि त्यसपछि चाहिँ दुई चार दिनमा धेरैको ठिक पनि हुन्छ, कतिको ठिक पनि हुँदैन. यदि चाहिँ मेरो हिसाबले के भन्छु भने बिरामीलाई चाहिँ पाँच सात दिनमा त्यो औषधि खाएर ठिक भइरहेको छैन, समस्या बारम्बार बल्झिरहेको छ भने एकचोटि अस्पताल गएर देखाउनु राम्रो हुन्छ. सबैभन्दा पहिला बिरामीको हामी लक्षणलाई हामी हेर्छौँ. बिरामीले लक्षण अनुसारले हामीले चाहिँ बिरामीको चाहिँ ट्याली गर्छौँ. अनि त्यसपछि चाहिँ हामीले चाहिँ बिरामीलाई चाहिँ इमेजिङ पठाउँछौँ. इमेजिङमा चाहिँ हामी चाहिँ एक्सरे, कहिले कहिले चाहिँ सिटी स्क्यान वा एमआरआई स्क्यान चाहिनसक्छ. त्यस्तै तरिकाले चाहिँ नसा कुन च्याप्पिएको भनेर कन्फर्म गर्नको लागि चाहिँ नर्भ कन्डक्सन स्टडी अर्थात् चाहिँ एउटा करेन्ट लगाएर नसाको जाँच गर्ने पद्धति हुन्छ. त्यो जाँचेर हामी कुन नसा च्याप्पिएको त्यो पत्ता लगाउन सक्छौँ. त्यस्तै तरिकाले कहिले कहिले चाहिँ कुनै कुनै कन्डिसनमा चाहिँ रगतको स्पेसल टेस्टहरू चाहिनसक्छ. त्यो यी रगतको जाँच, एक्सरे, इमेजिङबाट र नसाको यो नर्भ कन्डक्सन स्टडीबाट चाहिँ हामीले पत्ता लगाउन सक्छौँ. उपचारको विधिमा कुरा गर्दाखेरि चाहिँ दुई प्रकारको पद्धति हुन्छ, एउटा मेडिकल म्यानेजमेन्ट र अर्को सर्जिकल म्यानेजमेन्ट हुन्छ. मेडिकल म्यानेजमेन्टमा चाहिँ बिरामीको कन्डिसन अनुसारले चाहिँ बिरामीलाई चाहिँ पहिला औषधिहरू दिइन्छ. बिरामीहरूलाई चाहिँ फिजियोथेरापी व्यायामहरू सिकाइन्छ. फिजियोथेरापी र औषधि खाएर चाहिँ बिरामीहरू चाहिँ बिस्तारै बिस्तारै राम्रो पनि हुन्छन्. बिरामीलाई चाहिँ औषधि चाहिँ हप्ता दिनदेखि चार हप्ता आसपास या त्योभन्दा बढी पनि खानुपर्ने हुन्छ. युजली पेन किलर खानुपर्ने हुन्छ. पेन किलर खाँदाखेरि चाहिँ हप्ता दुई हप्ता आसपासभन्दा बढी हुँदैन. र त्यसपछि चाहिँ पेनलाई मोडुलेट गर्ने अर्थात् पेनलाई चाहिँ परिवर्तन गर्ने पेन किलर होइन कि त्यो पेनलाई मोडुलेट गर्ने औषधिहरू हुन्छ. ती औषधिहरू केही समय खानुपर्ने हुन्छ र व्यायाम गरेर फिजियोथेरापी गरेर धेरै जसो बिरामी ठिक पनि हुन्छन्. र मेडिकल म्यानेजमेन्टले ठिक नभएको बिरामीहरूलाई चाहिँ सर्जिकल ट्रिटमेन्ट चाहिनसक्छ. सर्जिकल ट्रिटमेन्ट चाहिने बिरामीहरू चाहिँ जसलाई चाहिँ बारम्बार लामो समयसम्म औषधि खानुपर्ने, पेन किलर खाइराख्नुपर्ने, होइन, दुखाइ चाहिँ राम्रोसँगले कन्ट्रोल नहुने कन्डिसनहरू छ भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ सर्जिकल ट्रिटमेन्टमा जानुपर्ने हुन्छ. सर्जिकल ट्रिटमेन्टमा चाहिँ म एउटा चाहिँ इन्जेक्सन हुन्छ, एपिड्युरल इन्जेक्सन भन्ने हुन्छ. स्पेसली मैले कुरा गर्दाखेरि ब्याक पेन र यो गर्दन पछाडिको दुखाइको लागि कुरा गर्दैछु. त्यस्तो कन्डिसनमा चाहिँ हामी इन्जेक्सन, एपिड्युरल इन्जेक्सन दिन्छौँ. एपिड्युरल इन्जेक्सनले चाहिँ बिरामीले लामो समयसम्म कम्फर्टेबल बनाउँछ, सजिलो बनाउँछ. र बिरामी जसलाई चाहिँ त्यो इन्जेक्सनबाट उपचार सम्भव नभएमा वा इन्जेक्सनबाट चाहिँ बिरामीलाई सजिलो नभएमा चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ बिरामीलाई चाहिँ सर्जरी चाहिन सक्छ. बिरामीको चाहिँ नसा कत्तिको च्याप्पिएको छ, कत्तिको इन्भल्भमेन्ट छ भन्ने कुरोले बताउँछ. जस्तै नसा चाहिँ कस्तो हुन्छ, एउटा मोटो नसा हुन्छ, अर्को चाहिँ बाहिर निस्किने पेरिफेरल नर्भ्स हुन्छ, बाहिर निस्किने नसा हुन्छ. बाहिर निस्किने नसा मात्रै च्याप्पिएको छ भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ सर्जरी गरेर चाहिँ फाइदा हुन्छ बिरामीलाई चाहिँ अर्ली फेजमा चाहिँ. तर चाहिँ जस्तै मोटो नसा नै च्याप्पिएको छ भने त्यो चाहिँ कम्प्लिट रिकभरी हुँदैन. मोटो नसा च्याप्पिएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ बिरामीलाई चाहिँ अपरेसन गर्दाखेरि चाहिँ फर्दर अर्थात् अरू डिसेबिलिटी चाहिँ हुनबाट रोक्छ, दुखाइ कम हुन्छ, बिरामीले चाहिँ आफ्नो डेली एक्टिभिटी चाहिँ सजिलै गर्न सक्छ, तर कम्प्लिट रिकभर चाहिँ नहुन सक्छ बिरामी. तर पेन फ्री हुन्छ, कम्फर्टेबल हुन्छ र आफ्नो नर्मल जिन्दगी जिउन सक्छ बिरामी. धेरै जस्तो कन्डिसनमा चाहिँ हामी मेडिकल ट्रिटमेन्टै जान्छौँ. र कुनै कुनै कन्डिसन हुन्छ जसमा चाहिँ बिरामीको केही लक्षणहरू हुन्छ है, जस्तै चाहिँ हामी चाहिँ रेड फ्ल्याग भनेर भन्छौँ. अर्थात् चाहिँ अलि चाहिँ एमआरआई सिटी स्क्यान या फिर इमेजिङ हेर्दाखेरि त्यो हेर्दाखेरि चाहिँ अलि मोटो नसालाई छोएको जस्तो देख्यो भने त्यस्तो कन्डिसन चाहिँ हामी मेडिकल थेरापीभन्दा डाइरेक्ट सर्जिकल थेरापीमा जानु पर्ने कन्डिसन हुन्छ. किनकि त्यसमा चाहिँ सर्जरी तुरन्त गरिएन भने चाहिँ बिरामी अलिकति अपाङ्ग हुनसक्ने सम्भावना पनि हुन्छ. मोटो नसा च्याप्पिएको छ भने स्पाइनल कर्ड भन्ने भन्छौँ, स्पाइनल कर्डलाई नै छोएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ हामी चाहिँ रिस्क लिन सक्दैनौँ. किनकि स्पाइनल कर्डलाई बढी इन्भल्भमेन्ट गऱ्यो भने चाहिँ त्यो कम्प्लिटली रिकभर अर्थात् पूर्ण रूपले
राम्रो नहुन सक्छ त्यस्तो कन्डिसनमा चाहिँ डाइरेक्ट उसमा चाहिँ जानुपर्ने हुनसक्छ बिरामीलाई चाहिँ सर्जिकल ट्रिटमेन्टमा जानुपर्ने हुनसक्छ हल्का फुल्का नसा मात्रै छोएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ बिरामीलाई दुख्ने सिल्का हान्ने अलिक गाह्रो हुने हुन्छ त्यस्तो कन्डिसनमा चाहिँ हामी फिजियोथेरापी गराउँछौँ केही समयलाई चाहिँ पेन किलरहरू दिन्छौँ अनि त्यसपछि चाहिँ त्यो नसा च्यापेको पोर्सन चाहिँ अलिकति सुक्छ अनि बिरामीलाई अलिकति सजिलो हुन्छ पेन फ्री हुन्छ पेन फ्री भएपछि बिरामीले नर्मली आफ्नो लाइफ व्यतीत गर्न सक्छ यो मैले जे कुरा गरेको छु मेरुदण्डको नसा च्यापेको बारेको कुरा गरेको छु त्यसबाहेक चाहिँ हातमा नसा च्यापिने कन्डिसनलाई चाहिँ कार्पल टनल सिन्ड्रम भनेर भन्छौँ कार्पल टनल सिन्ड्रम चाहिँ युजली थाइरोइड डायबिटिज कुनै प्रकार बाथहरू भएको कन्डिसनमा हुन्छ त्यसमा चाहिँ यो हातको बिच भागमा चाहिँ नसा च्यापिने हुन्छ त्यो त्यसले चाहिँ युजली बिरामीलाई चाहिँ रातितिर हात लाटो भए जस्तो झमझमा जस्तो पोले जस्तो सिल्का हाने जस्तो गर्छ र बिरामीलाई निन्द्राबाट डिस्टर्ब गर्छ हात एकदम गाह्रो बनाउने गर्छ इनिसियल फेजमा चाहिँ पहिलो केही दिनहरू या फिर पहिलो केही महिनाहरू चाहिँ त्यो बढ्दै गएपछि चाहिँ हातमा चाहिँ मुठी कस्न गाह्रो हुने सानोतिनो कामहरू गर्न गाह्रो हुने हुन्छ त्यसलाई चाहिँ कार्पल टनल भन्छ त्यस्तै तरिकाले चाहिँ कुइनामा च्यापिने नसा पनि हुन्छ त्यसमा पनि लगभग उस्तै प्रकारको लक्षण हुन्छ त्यो पनि लगभग बाथमा होइन सुगरमा अनि यो थाइरोइडको रोगहरूमा हुन्छ खुट्टामा च्यापिने नसाहरू पनि पेरिफेरल नर्भ्स च्यापिने भन्ने भन्छौँ त्यो पनि लगभग त्यस्तै कन्डिसनले गर्दाखेरि हुन्छ त्यसको ट्रिटमेन्ट पनि अलिकति मेडिकल ट्रिटमेन्ट मोर हुन्छ सर्जिकल ट्रिटमेन्ट पनि कुनै कुनै कन्डिसनमा चाहिन्छ त्यसबाहेक चाहिँ हामी चाहिँ न्युरोप्याथीको अघि मैले कुरा गरेँ न्युरोप्याथीमा चाहिँ ट्रिटमेन्ट भने चाहिँ जस्तै सुगरको कारणले गर्दाखेरि हात खुट्टा पोल्ने सिल्का हान्ने झमझमाउने भइरहेको छ भने त्यस्तो कन्डिसनमा चाहिँ सबभन्दा पहिला चाहिँ सुगरलाई कन्ट्रोल गर्नुपर्छ सुगरलाई कन्ट्रोल गर्न थालेपछि यो न्युरोप्याथीको लक्षणहरू पोल्ने झमझमाउने सिल्का हान्ने चाहिँ बिस्तारै बिस्तारै कम हुँदै जान्छ त्यसबाहेक चाहिँ यो इनिसियल फेजमा होइन पहिलो केही दिनहरू पहिलो एक दुई हप्ताहरू चाहिँ बिरामी पोल्ने सिल्का हान्ने चाहिँ तुरन्त निको नहुन सक्छ त्यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ त्यो न्युरोप्याथीलाई कम गर्नलाई केही औषधिहरू दिन्छौँ त्यसले चाहिँ बिरामीलाई अलिक सजिलो बनाउँछ आफ्नो झमझमाउने पोल्ने सजिलो बनाउँछ मेडिकल म्यानेजमेन्टको लागि चाहिँ खासै एकदम धेरै महँगो चाहिँ हुँदैन बिरामीलाई चाहिँ यो उपचार गर्दाखेरि चाहिँ कारक तत्त्व पत्ता लगाउनको लागि चाहिँ कहिले कहिले एमआरआई गर्नुपर्ने हुन्छ एमआरआई चाहिँ अलिक महँगो पर्छ त्यसबाहेक चाहिँ उपचार मेडिकल ट्रिटमेन्टको लागि चाहिँ औषधिहरू दिने हो लाइफस्टाइल मोडिफिकेसन गर्ने हो बिरामीलाई फिजियोथेरापी गर्ने हो त्यो चाहिँ खासै धेरै महँगो चाहिँ पर्दैन तर सर्जिकल ट्रिटमेन्ट गर्दाखेरि सर्जिकल ट्रिटमेन्ट चाहिँ अलिक नेपालको चाहिँ अलिक महँगो नै छ सर्जिकल ट्रिटमेन्ट चाहिँ सरकारी अस्पतालमा गर्दाखेरि चाहिँ अनुपात रूपले चाहिँ ठिकै छ तर प्राइभेटबाट गर्दाखेरि अलिकति महँगै पनि पर्छ गर्दन पछाडिको नसा च्यापिने समस्या नआओस् भन्नको लागि चाहिँ हामी गर्दनमा चाहिँ भारी चिज नउठाउने अग्लो धेरै सिरानी नलिने होइन र भारी बोक्ने अर्थात् दाम्रोले भारी बोक्ने त्यस्तोहरू चाहिँ गरे तापनि कम भारीहरू गर्ने गर्नुपर्छ धेरै एकदम हेभी भारीहरू गऱ्यो भने त्यसले चाहिँ गर्दन पछाडि नसा च्यापिने गराउँछ अर्को त्यस्तै तरिकाले कसैको कसैको घाँटी बटार्ने पड्काउने त्यस्तो हुन्छ जोरले पड्काइराख्ने गर्ने कन्डिसनमा कसै कसैलाई चाहिँ त्यसले पनि अप्ठ्यारो बनाउन सक्छ ढाडको नसा च्यापिनेमा चाहिँ निहुरेर झुकेर गर्ने काम भारी उठाउने काम होइन हेभी लिफ्टिङ कामहरू जस्तै वेट लिफ्टिङ कामहरू गरिन्छ त्यसले चाहिँ गाह्रो बनाउन सक्छ त्यसले चाहिँ नसा च्यापिने गर्न सक्छ त्यसलाई चाहिँ यदि वेट लिफ्टिङ गर्ने छ भने चाहिँ एकदम कम मात्रामा वेट लिफ्टिङ गर्ने निहुरेर गर्ने काम कम गर्ने त्यो गऱ्यो भने चाहिँ हुँदैन त्यो चाहिँ हामीले गर्न सकिने चिज हो तर चोट लागेरबाट हुने यो उसलाई चाहिँ हामी केही पनि गर्न सकिँदैन चोट लागेको छ भने चाहिँ त्यसमा चाहिँ डक्टरको परामर्श अनुसारले गर्नुपर्छ र एकचोटि के हुन्छ भने एकचोटि ढाड पछाडि या गर्दन पछाडि नसा च्यापिएको बिरामीहरू छन् भने उनीहरूलाई चाहिँ आराम भए तापनि भविष्यमा चाहिँ अर्को एट्याक हान्न सक्ने या फिर भविष्यमा चाहिँ नसा च्यापिने फेरि बढ्न सक्ने र गाह्रो बनाउन सक्ने सम्भावना हुन्छ त्यस्तो बिरामीहरूलाई चाहिँ म के भन्छु भने हल्का फुल्का फिजियोथेरापी चाहिँ घरमा सिकाइन्छ जुन चाहिँ फिजियोथेरापिस्टहरूले सिकाउनुहुन्छ त्यो घरमा हल्का फुल्का घरमा गर्ने फिजियोथेरापीहरू चाहिँ गर्दै गरिरहनुपर्छ र न्युरेर झुकेर गर्ने काम गर्नु हुँदैन अग्लो सिरानी लगाउने काम गर्नु हुँदैन भारी बोक्ने कामहरू गर्नु चाहिँ हुँदैन ढाड दुख्ने बिरामीहरूलाई चाहिँ लो ब्याक मसल स्ट्रेन्थनिङ फिजियो भन्ने हुन्छ त्यो चाहिँ फिजियोथेरापिस्टहरू पनि सिकाउनुहुन्छ र तपाईँहरूले चाहिँ आवश्यकता अनुसारले युट्युबमा हेरेर पनि सिक्न सक्नुहुन्छ त्यस्तै गर्दन दुख्ने मान्छेहरूलाई गर्दन पछाडि नसा च्यापिनेलाई चाहिँ नेक मसल स्ट्रेन्थनिङ फिजियो भन्ने हुन्छ त्यो चाहिँ तपाईँले युट्युब हेरेर पनि सिक्न सक्नुहुन्छ त्यो चाहिँ पहिला गर्दन पछाडि छ भने चाहिँ गर्दनको फिजियोथेरापी हल्का फुल्का घरमा गरिराख्ने र ढाडको दुख्ने समस्या छ या फिर ढाडमा नसा च्यापिने समस्या छ नि त्यो पनि हल्का फुल्का गरिराख्नु राम्रो रहन्छ नसा च्यापिने चाहिँ मान्छेहरूलाई चाहिँ भइरहेको हुन्छ सबलाई भइरहेको हुन्छ हामी हरेक घरमा सो कसैले कसैलाई भइरहेको हुन्छ केही दिन औषधि खाएर चाहिँ तपाईँलाई ठिक भइरहेको छैन भने चाहिँ एकचोटि देखाउनु पर्ने हुन्छ किनकि कहिले कहिले नसा च्यापिने चाहिँ तपाईँको मानिदिनुहोस् ढाड पछाडि नसा च्यापिएको छ
र हल्काफुल्का मात्रै छ भने चाहिँ औषधि खाएर निको भइहाल्यो भएन अलिकति गाह्रो भइरहेको छ नि देखाउनु पर्छ किनकि कहिले कहिले चाहिँ त्यो अलिकति बढी नै भयो भने चाहिँ तपाईँको नसा च्याम्पेको अलिक सिभियर भयो भने चाहिँ खुट्टा नै लत्रिने हुनसक्छ त्यस्तै तरिकाले चाहिँ गर्दन पछाडिको नसा च्याम्पेको चाहिँ अलिक सिभियरै भयो भने चाहिँ हातखुट्टाको ग्रिप अर्थात् हातखुट्टाले राम्रोसँगले काम गराउन नसकिने भन्नसक्छ त्यस्तै हातमा चाहिँ यो कार्पल टनलहरू भएको छ भने त्यसमा पनि तपाईँको सानोतिनो कामहरू गर्नलाई गाह्रो पराउन सक्छ तपाईँले दुई तिन दिन औषधि खाएर हेर्नुहोस् दुई तिन दिन औषधि खाएर हेर्दाखेरि पनि तपाईँको कन्ट्रोल भइरहेको छैन भने तपाईँ नजिकको अस्पतालमा गएर चिकित्सकलाई देखाउनु राम्रो हुन्छ पेन किलर दुई तिन दिन खाँदैमा त्यस्तो खासै चाहिँ फरक पर्दैन दुई तिन दिन पाँच दिन हप्ता दिनसम्म खाँदैन त्यस्तो खासै चाहिँ फरक पर्दैन प्रायः जसोलाई चाहिँ हामी चाहिँ सिटामल ट्राई गर्नुहोस् भनेर भन्छौँ सिटामल या निम्स खानुहोस् आवश्यकता अनुसारले यदि त्यसले चाहिँ चेरेको छैन भने चाहिँ हामी त्योभन्दा चाहिँ एनसेट ग्रुपको औषधि दिन्छौँ एनसेट ग्रुपको औषधिहरूमा चाहिँ न्याप्रोक्सिन ब्रुफेन फ्लेक्सन्स तीहरू पर्छ तीहरू चाहिँ हामी केही समयलाई हाम्रो प्रत्यक्ष निगरानीमा दिन्छौँ त्यस्तोमा चाहिँ आफ्नो तरिकाले खानुभन्दा पनि चिकित्सकको निगरानीमा खानु राम्रो हुन्छ किनकि ती औषधिहरू लामो खाँदा फेरि चाहिँ दुखाइ त कम होला तर चाहिँ त्यसले चाहिँ लामो उसमा कन्डिसनमा दीर्घकालीन रूपमा चाहिँ किडनीलाई असर गर्न सक्छ पेटमा अल्सर गराउन सक्छ र कुनै कुनै बिरामीलाई मुटुलाई पनि असर गर्न सक्छ त्यसलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ त्यही भएर मैले दुई तिन दिन चाहिँ खाना दुई तिन दिन खाएर रेस्पोन्स गरिरहेको छैन भने दायाँ बायाँ नहरिकन अस्पतालमा देखाउन जानुहोस् नसाको उपचारमा चाहिँ तपाईँको हल्का फुल्का मात्रै समस्या छ भने चाहिँ तपाईँलाई चाहिँ त्यस्तो खासै नहोला दुख्ने गाह्रो हुने गराउला तर चाहिँ नसाको समस्यामा चाहिँ मानदिन तपाईँको चाहिँ स्पाइनल कर्डमा अर्थात् मोटो नसामा चाहिँ हल्का फुल्का छोएको छ र त्यो बढ्दै गइरहेको छ भने खुट्टा लत्रिने हुनसक्छ कहिले कहिले दिसा पिसाब पनि राम्रोसरी नहुने वा कपडामै चुहिने हुनसक्छ हात खुट्टा नचल्ने हुनसक्छ र कहिले कहिले अपाङ्गै बन्न सक्ने सम्भावना बढी हुन्छ